नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। हप्ताभरि भएका विभिन्न बौद्ध गतिविधिहरूका साथ म कुसुम साकी उपस्थित भएकी छु। स्वागत छ तपाईँलाई बोधी साप्ताहिक समाचारमा। माघ 4 गते शनिबार काठमाडौँको नगरमा रहेको धर्मकीर्ति बिहारमा बुद्ध पूजा सम्पन्न भयो। सो बिहारमा हरेक अष्टमीमा नियमित रूपमा गरिँदै आएको कार्यक्रममा बिहार प्रमुख श्रद्धेय थम्मवती गुरुमाले उपासक उपासिकाहरूलाई शील प्रार्थना गराउनु भएको थियो। शील प्रार्थनापछि सामूहिक बुद्ध पूजा गरियो। ओजवाडे भन्न भगवत सावग संघ न्याय वडे भन्न भगवत सावग संघ सामीजे वडे भन्न भगवत सावग संघ संघांच बुद्ध पूजापछि श्रद्धेय शान्ति गुरुमाले शीलको महत्त्वबारे धर्मदेशना गर्नुभयो। शील भनेको जो व्यक्तिले पालना गर्दैन उसको जीवन भनेको पशुहरूको जस्तो हुन्छ, होइन? त्यस कारणले मान्छेहरू यति धेरै छ नि, होइन? कति ठेलम ठेला छ, तर पनि जो व्यक्तिलाई पञ्चशीलको विषयमा अथवा शील भनेको के हो भन्ने विषयमा थाहा हुँदैन त्यो व्यक्ति मान्छे भएर मान्छे होइन, किनकि उसले मान्छे भएर मान्छेको जस्तो चाहिँ आचरण गर्दैन। अन्तमा सबै उपस्थित गुरुमाहरू एवं उपासक उपासिकाहरू मिलेर पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। सबे भोटानुमोदन ते सिन्धिया साधु साधु साधु। धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीको आयोजनामा ललितपुरको सुमङ्गल बिहारमा महासती प्रधान ध्यान शिविर सञ्चालन गरियो। कार्यक्रममा श्रद्धेय पन्यासार भन्तेले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा श्रद्धेय पन्यासार भन्तेले प्रशिक्षण दिनुभएको थियो। अनागारिका इन्द्रावती उपाध्यक्ष लगायत बौद्ध अध्ययन गोष्ठीया सकल दुजपी मुना वस्पुल पिन्सा थौय दिने सुमङ्गल भ्यारे एक दिवसीय ध्यान शिविर कठन गो सम्पन्न नीति वस्पुल पिन्सा गोसाको एपिजेट वे अनुसार धर्मकीर्ति बिहारी सकल बौद्ध अध्ययन गोष्ठी दुजपी सहित बिहिबार दिने सतीपत्थान क्लासे सहभागी जुया विजयपी सकल धर्मपासपी मुना ठाउँठो विशेष एक दिवसीय ध्यान शिविरे सहभागी। धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीका श्रद्धेय इन्दावती गुरुमाले बोधी टेलिभिजनसँग कुरा गर्दै कार्यक्रम आयोजनको महत्त्वबारे जानकारी दिनुभयो। आज हामी यस सुमङ्गल बिहारमा धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीबाट हामी यो एउटा ध्यान शिविर कार्यक्रम सञ्चालन गर्न आइरहेका छौँ।
प्रत्येक बिहीबार हाम्रो धर्मकिर्ती बौद्ध अधीन गोष्ठीमा महासती पठान ध्यान श्रद्धे पन्यासार पन्तेले क्लास लिनु हुँदै गरेको सिलसिलामा आज हामी एक दिवसीय ध्यान श्रद्धे पन्यासार पन्तेको तर्फबाट हामी धर्मकिर्ती बौद्ध अधीन गोष्ठीबाट सञ्चालन हुँदैछ। यसैले सबैले हामी ध्यान हामी सबैले ध्यान कार्यक्रममा भाग लिनुपर्ने हाम्रो जीवनको लागि अत्यन्त महत्त्व छ। त्यसकारण हामीले ध्यान बिना हामीलाई कुनै पनि ज्ञान प्राप्त हुँदैन। त्यसकारण हामीले जति ध्यान गर्छ त्यति नै हाम्रो मनमा भएका राग द्वेष मोहलाई हामीले हटाउन सकिन्छ। त्यसकारण मनुष्य जीवनमा ध्यानको महत्त्व बुझेकोले मात्रै हामीले ज्ञानलाई बुझ्न सकिन्छ भन्ने उद्देश्य लिएर हामी हाम्रो धर्मकिर्ती बौद्ध अधीन गोष्ठीमा साकितिता नेपालबाट सञ्चालन हुँदै आइरहेको महासती पठान विपसना ध्यान 56 क्लाससम्म हामीले सञ्चालन भइसकेको छ। काठमाडौँको चमतीमा रहेको श्रद्धा कीर्ति विहारमा बुद्ध पूजा सम्पन्न भयो। उक्त कार्यक्रममा श्रद्धेय विमल भन्तेले उपासक उपासिकाहरूलाई शील प्रार्थना गराउनु भएको थियो। शनिबार बिहान बिहारमा भएको कार्यक्रममा श्रद्धेय विमल भन्तेले उपासक उपासिकाहरूलाई शील प्रार्थना गराउनु भएको थियो। शील प्रार्थना पछि श्रद्धेय विमलो भन्ते सहितको भिक्षु सङ्घ बिहार प्रमुख श्रद्धाचारी गुरुमा सहित गुरुमाहरू एवं उपासक उपासिकाहरूबाट त्रिरत्न वन्दना गरियो। कार्यक्रममा भिक्षु विमलो भन्तेले शुद्ध चित्त वा मन नै मानव जीवनमा सर्वोपरि रहेको र शुद्ध मनले असल कर्म गरी उत्तम गतिको जीवन बनाउन सकिने बारे धर्म देशना गर्नुभयो। धर्मदेशनापछि श्रद्धेय भिक्षु सङ्घबाट सामूहिक परित्राण पाठ गरिएको थियो। भवतु सब मंगलं रक्षतु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगलं रक्षतु सब देवता सब धर्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगलं रक्षतु सब देवता सब संघानुभावेन सदा सोति भवन्तु ते। दोस्रो चरणमा भएको कार्यक्रममा विगत 8 वर्षदेखि मासिक परित्राण गुठीका गुठियार सदस्यहरूद्वारा पालैसँग यस्तो कार्यक्रम आयोजना गर्दै आएको जानकारी दिइएको थियो।
छिटो पर्यटन गुठेर गाड्यो आजको मुख सात आठ वर्ष चाहिँ कन्टिन्युसली वया चुचौँदो ल ठो गुठी चाहिने महिना महिना पट्टिक जम्मा चाहिने नौजवान ढुजत मध्ये ठाउँ घुरमायो पाएको ठाउँ उस पल न्याका जीव जुल। यसै गरी अर्को पटक कार्यक्रम आयोजना गर्नका लागि पालो निर्धारण गर्दै बुद्ध मूर्ति हस्तान्तरण गरिएको थियो। गुठी ठयु कठम ठौ जिप्पा कोसाल मेमिस्ट पा जिन ललहा वे कन यङका ठो बुद्धै ट सम्मानपूर्वक आश्रयपूर्वक श्रद्धापूर्वक आसन ब्यातैदी लक्ष्मी लिपा हन मेमिस्ट अठे श्रद्धापूर्वक ललहान दिएको चलन दो भवतु सब मङ्गलम। ललितपुरको ऐतिहासिक अक्षेश्वर महाविहारमा बौद्ध विहार सङ्घको 44 वार्षिक साधारण सभा सम्पन्न भयो। ललितपुरको बाहबहीमा छाता सङ्गठनको रूपमा रहेको बौद्ध विहार सङ्घले बौद्ध सम्पदाको संरक्षण विकासका साथै हस्तकला मूर्तिकला चित्रकला तथा भाषा लिपिको प्रशिक्षण संरक्षण गर्दै आइरहेको छ। कार्यक्रममा प्रमुख अतिथि प्रदेश सभासद माननीय अष्टलक्ष्मी साक्यले पानसमा बत्ती बाली सभाको समुद्घाटन गर्नुभयो। कार्यक्रममा ललितपुर महानगरपालिकाका उपमेयर गीता सत्याल, ज्यापु समाजका अध्यक्ष चन्द्र महर्जन लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। ललितपुरको बाहबहीको छाता सङ्गठनको रूपमा रहेको बौद्ध विहार सङ्घले बौद्ध सम्पदाको संरक्षण विकासका साथै हस्तकला मूर्तिकला चित्रकला तथा भाषा लिपिको प्रशिक्षण संरक्षण गर्दै आइरहेको छ। बौद्ध विहार सङ्घले विगतमा हाम्रा पुराना यी बौद्ध विहार सङ्घहरू 300 वर्षदेखि 2500 वर्ष पुरानो इतिहास रहेको छ र विभिन्न सम्पदाहरू जीर्णको अवस्थामा रहेका छन्, पुनर्निर्माण गर्नुपर्ने अवस्थामा रहेका छन्। ती सम्पदाहरूलाई संरक्षण गर्ने पुनर्निर्माण गर्नमा पहल गर्ने तथा विभिन्न यहाँ बाहबहीमा रहेका संस्कृति जीवन्त संस्कृतिहरू परम्परागत सम्पदाहरूलाई पनि आज पर्यन्त यथास्थितिमा राखिराख्नलाई सहयोग गर्दै आइरहेको छ भने पनि बौद्ध विहार सङ्घमा आबद्ध सङ्घ परिवारहरूको प्रमुख कला नै हस्तकला रहेको छ, मूर्तिकला रहेको छ र विभिन्न यस्तै धाटुका कलाहरू, काष्ठकलाहरू, शिल्पकलाहरू, हस्तकला मेन भएको कारणले गर्दाखेरि बौद्ध विहार सङ्घको पहलमा यी कलाहरूलाई प्रवर्धन गर्ने, सिप हस्तान्तरण गर्ने, सिपलाई बचाइराख्नु पनि प्रमुख भूमिका खेल्दै आइरहेको छ। सम्पूर्ण बाहबहीहरूलाई समेट्ने किसिमले हामीले विधान संशोधन गरेर गत वर्ष हामीले नानी काजी साक्यज्यूको अध्यक्षतामा हामीले 21 कार्यसमिति बनाएर, पहिला चाहिँ कार्यसमिति 11 थियो र हामीले 21 कार्यसमिति बनाएर त्यसै अनुरूप महिला समितिलाई पनि परिमार्जित गर्दै 21 समिति महिला समितिको कार्यसमिति बनाए। हामीले यी बौद्ध विहार, बौद्ध मन्दिर, बौद्ध सम्पदा, संस्कृति कलाहरूको संरक्षण प्रवर्धनमा हामी लागि परिरहेका छौँ। श्रद्धेय डुङ्से अभिकृत वज्र रिम्पोछेले श्रीहरि हरि वाहन लोकेश्वर र पञ्चरक्षा देवीको संयुक्त अनुज्ञा अभिषेक प्रदान गर्नुभयो। श्रद्धेय अभिकृत वज्र रिम्पोछे ब्योमा कुसुमा बुद्ध धर्म सङ्घको गुम्बामा आगमन हुँदा श्रद्धेय रत्न श्री श्रीधर राणा रिम्पोछेले विशेष स्वागत गर्नुभएको थियो। Ah
हरि हरि हरिवाहन उद्भव लोकेश्वर करुणाका कारण उत्पत्ति भएका लोकेश्वर हुन्। उहाँको उत्पत्ति भएको स्थल काठमाडौँ उपत्यकाको गोकर्णलाई मानिएको छ भने हाल उहाँको स्थापना चाङ्गु नारायणमा गरिएको छ। उहाँ लोकेश्वरको साधना अभ्यास गर्ने चलन विशेष गरेर बोधिसत्व यान अभ्यास गर्ने समुदायमा प्रचलित रहेको छ। उहाँको साधना गर्नाले उहाँको करुणाका कारण साधकको रोग व्याधि र दरिद्रता आदि समाप्त भएर बुद्धत्व प्राप्तिका मार्ग सरल हुन्छ भन्ने धारणा रहेको छ। हरि हरि हरिवाहन लोकेश्वरको साधना अभ्यास गर्ने परम्परा नेपाल भारत लगायतका देशहरूमा रहिआएको छ। हाम्रो परम पूज्य दुङसे अविकृत बज्र रिम्पोछे सवारी भएर हाम्रो सङ्घका सम्पूर्ण उपासक उपासिकाहरूलाई आज श्री हरि हरि हरिवाहन उद्भव लोकेश्वर एउटा र अर्को पञ्चरक्षा देवीको एकैचोटि संयुक्त रूप पाँचै देवीको संयुक्त रूप यी दुईवटाको अनुज्ञा अभिषेक प्रदान गर्नुभयो। श्री हरि हरि हरिवाहन उद्भव लोकेश्वर भनेका अब करुणाको कारणले उत्पत्ति भएका र विशेष गरेर पहिले त्यसको कथा हाम्रो यहाँ काठमाडौँ उपत्यकासँगै सम्बन्धित पनि छ र उहाँको उत्पत्ति यहीँ नै गोकर्णमा भएको हो भन्ने छ र पछि उहाँको स्थापना चाङ्गु नारायणमा भएको हो। त्यसो भएकोले चाङ्गु नारायणमै उहाँको त्यो रूप पनि त्यहाँ छ देख्न पाइन्छ अहिले पनि। हरि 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 यी तिनवटा शब्द छ त्यसमा। हरि पहिलो हरि भनेको सिंहलाई जनाउने हो, दोस्रो हरि भनेको पक्षी गरुडलाई जनाउने हो, तेस्रो हरि भनेको विष्णु हो र ती तिनवटालाई वाहन गरेर त्योभन्दा माथि बसेर अनि उहाँ उत्पत्ति हुनुभएको त्यो के कारणले भन्दाखेरि करुणाको कारणले। पहिले तक्षक नागले आफूले लोकेश्वरको साधना गरेर आफ्नो रोग र पापहरू हटाउनु लागिरहेको बेलामा अब गरुडले देखेर गरुडसित युद्ध हुँदाखेरि अनि अब गरुडलाई पनि अब अप्ठ्यारो परेका बेला विष्णु आएर गरुडलाई बचाउने हिसाबले तक्षकलाई मार्नु लाग्दाखेरि अब तक्षक स्वयंले त अवलोकितेश्वरको साधना गरिराखेका हुनाले उहाँलाई सम्झिने बित्तिकै अवलोकितेश्वर त्यहाँ आउनुभयो। आउने बित्तिकै विष्णुलाई लज्जित हुनु पर्यो र यसरी मार्न लागेको प्रवृत्ति उहाँको तत्कालै शान्त भयो। गरुडको पनि आक्रामक प्रवृत्ति शान्त भयो र तक्षक नागराज पनि शान्त भयो। यसै पनि ऊ त बच्नलाई मात्रै गरेका थियो। त्यसैले यस्तो बेलामा उहाँ साक्षात् प्रकट हुन साथै सम्पूर्ण कुरा शान्त भयो र कुनै युद्ध रक्तपात यताउता हत्या इत्यादि भएन। त्यसकारण उहाँको साक्षात् उपस्थितिले नै सम्पूर्ण प्राणीहरूको द्वेष भाव वैर भाव इत्यादि शान्त भएर अनि त्यसपछि करुणाको कारणले नै आपसमा मैत्री र अनि शान्ति चित्तमा शान्ति उदय हुने यो प्रभाव चाहिँ लोकेश्वरको हो। र लोकेश्वर त सामान्य रूपमा जहिले पनि करुणाकै कारणले उत्पत्ति भएका र भगवान् बुद्धहरूको साक्षात् करुणाको प्रतिमूर्ति भएको हुनाले उहाँको क्रियाकलापहरू भनेको जहिले पनि करुणाकै चर्यासँग सम्बन्धित हुन्छन्। उहाँका
उहाँको कृपा प्राप्त भयो त्यसले गर्दा पछिसम्म पनि यदि उहाँको यो रूपलाई कसैले अभ्यास गर्यो सम्झ्यो र उहाँलाई आराधना गर्यो भने उहाँको करुणाको कारणले आफ्ना पनि सम्पूर्ण रोग व्याधि दरिद्रता इत्यादि सबै शान्त भएर बुद्धता प्राप्तिको लागि अत्यन्त छिटो सजिलो मार्ग हुन पुग्छ भन्ने उहाँले आफैले भन्नुभएको हुनाले बोधिसत्व ज्ञानमा अभ्यास गर्ने र बुद्धता प्राप्त गर्ने चाहने जति छन् सबैले त्यहाँदेखि नै अहिलेसम्म पनि सधैँ उहाँको अभ्यास गर्ने प्रचलन भारतमा पनि चल्यो यहीँबाट यी चिजहरू भारतमा पनि पुगे र भारतवर्षमा पनि नालन्दा लगायतका धेरै ठाउँमा व्यापक रूपमा यसको अभ्यास गरिन्थ्यो र यहाँ नेपाल उपत्यकामा त झन् पीठै यहीँ नै छ उत्पत्ति भएकै पीठ यहाँ छ त्यसकारण यसरी यो प्रख्यात भएको हरि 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 बाहुनत भव लोकेश्वर बोधिसत्व ज्ञानमा अभ्यास गर्नेहरूलाई यो धेरै महत्त्वपूर्ण भएको र अब यो हाम्रो काठमाडौँ उपत्यकामै यसको पीठ पनि भएको र उद्भव यहीँ भएको श्रुति भएको हुनाले हाम्रो लागि पनि यसै पनि नेपालीहरूलाई त झन् अति महत्त्वपूर्णै भइहाल्यो त्यसैले यो यसको अनुज्ञा उहाँले दिनुभयो र यो अनुज्ञामा साधनाको इत्यादि चाहिँ फेरि शाक्य पण्डित त्यो परम्परा उहाँको शाक्य परम्पराको पहिलेको संस्कृतका एकदम विद्वान भोटका र शास्त्रार्थमा सबैलाई हराउन सक्ने संस्कृतमै शास्त्रार्थ गरेर भारतका पण्डितलाई हराएका त्यो बेलामा एकमात्र विद्वान हुनुहुन्थ्यो उहाँले यहाँ लोकेश्वरको साक्षात्कार गरेर साधना लेख्नुभएको थियो र त्यही साधनालाई असाधारण साधना मानिन्छ यस साधना धेरै छन् त त्यसलाई असाधारण मानिन्छ र त्यसको अभ्यास कसरी गर्ने भनेर त्यसको आगम पनि दिनुभयो त्यसले गर्दा अब हाम्रोसँग आज धेरै धन्य भएको छ अनि त्यसै गरी पञ्चरक्षा भने अर्को फेरि पाँचवटा देवीहरूको मूल मण्डलको अभिषेक हो र त्यो चाहिँ अब महामण्डल होइन कि अहिले यहाँ दिएको अनुज्ञा भएको हुनाले छोटकरीमा कायबाग चित्तको अभिषेक हो र त्यो अनुज्ञाभित्र पाँचवटा महाप्रतिसरा मूल भए कि अन्य पाँचवटा चारवटा देवीहरूको एउटै मण्डलको अभिषेक हो र यी सबै रक्षा देवी हुन् हाम्रो गर्भमा आएदेखि रक्षा गर्नेदेखि लिएर जन्मेदेखि बच्चा हुँदा र ठुलो हुँदासम्म विभिन्न रोग व्याधि आपत्ति र अन्य अरू किसिमका सम्पूर्ण जति पनि नकारात्मक समस्या स्ट्रेस लगायतका कुरा मान्छेलाई आइपर्छन् ती सबैबाट बचाएर बुद्धतातिर लैजानलाई सजिलो बनाइदिने यो मामलामा चाहिँ यी पञ्चरक्षा देवीहरू एकदमै प्रख्यात छन् र भारतवर्षमा पनि निकै राम्रोसँग फैलिएका थिए र यिनीहरूको विषयमा सूत्रैमा पनि यी पञ्चरक्षाको सूत्रहरू छन् त ती सूत्रमा धारणी बारेमा बताइएको छ यी सबैको धारणी छ आफ्नै भगवान् बुद्ध स्वयंले बताउनु भएको तेस्रो चौथो शताब्दीदेखि नै व्यापक रूपमा भारतमा फैलिएको थियो यो महायान सम्प्रदायमा र पछि यही नै बज्रयानमा झन् यसको मण्डल अभिषेकको रूपमा आएर बज्रयानमा पनि अभ्यासमा राम्रोसँग आत्मसात गरिएको हो र नेपाल उपत्यकामा झन् पञ्चरक्षाको स्थान एकदमै ठुलो छ र यहाँ त सबै बज्राचार्य साखीहरू यहाँको अभ्यास गर्नेहरू सबैले पञ्चरक्षा भनेको के हो कस्तो हो कसरी उपयोग गर्ने भन्ने सबै प्रयोगहरू जानिरहेका हुन्छन् अहिले सबैलाई थाहा छ र त्यसकै यो अब अटुट परम्पराबाट आएको अभिषेक रिम्पोचेले अलि प्रदान गर्नुभएको हो त्यसले आज धेरै मङ्गल भएको छ उहाँले आफ्नो तयारीको सुरु पनि गर्नुभएको छ समय भगवान् ब्रह्मी
माघ 5 गते आइतबार भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा बनिरहेको नेपाल थेरवाद बौद्ध सङ्ग्रहालयको निर्माणको प्रारम्भिक चरण सम्पन्न भयो। उक्त सङ्ग्रहालयको उद्घाटन यही माघ 12 गते प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले गर्नुहुने भएको जानकारी दिएको छ। आइतबार यहाँ आयोजित एक पत्रकार सम्मेलनमा लुम्बिनी स्थित धर्मोदय सभा स्वयम्भू महाचैत्यमा बनिरहेको उक्त सङ्ग्रहालयको उद्घाटन यही माघ 12 गते प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले गर्नुहुने जानकारी दिइएको छ। बौद्ध महिला सङ्घ नेपालका पूर्व अध्यक्ष एवं सङ्ग्रहालय संयोजक डाक्टर केशरी लक्ष्मी मानन्दरले बौद्ध महिला सङ्घ नेपालको सक्रियतामा थेरवाद बुद्धिस्ट एकाडेमी, अखिल नेपाल भिक्षु महासङ्घ तथा अन्तर्राष्ट्रिय भिक्षुनी सङ्घको सहकार्यमा निर्माण गरिएको यो सङ्ग्रहालयले थेरवाद बुद्ध धर्मको अनौपचारिक शिक्षण केन्द्रको रूपमा पनि काम गर्ने बताउनु भएको छ। यसको उद्देश्य भनेको हामीले अब बुद्ध शिक्षा सबैमा चाहिँ दिन सकिराखेको छैन, यो सबैको लागि नयाँ चिज होइन, सबैलाई थाहै भएको चिज हो। तर अब सङ्ग्रहालयमा जुन बुद्धको जीवनी र बुद्धको शिक्षाहरू संलग्न गरेको छ त्यो हेरेर पनि धेरै व्यक्तिहरूले ये बुद्धको शिक्षा यो हो र बुद्ध भनेको यो हो भन्ने चाहिँ सिकाउन सकिन्छ भन्ने अनौपचारिक रूपमा यो देखाउन हामीले कोसिस गरेको हो। सङ्ग्रहालय विज्ञ कर्णबहादुर महर्जनले यसका लागि सामग्रीहरू अन्तर्गत थेरवाद बुद्ध धर्म पुनर्जागरणका प्रमुख भन्तीहरूको फोटोग्राफहरू, चित्रहरू, पुस्तकहरू, लेखहरू तथा श्रव्य दृश्यका सामग्रीहरू, भन्ते तथा गुर्माहरूका व्यक्तिगत जीवनका सामग्रीहरू, थेरवाद बौद्ध मूर्तिहरू तथा साहित्यहरूको सङ्कलन भइरहेको बताउनु भएको छ। एक नम्बर चाहिँ ग्यालेरी वाले चाहिँ बुद्ध जीवनी तया अनौया चाहिँ छिसो चाहिँ ग्यालेरी तुल्यविया चाहिँ हिस्ट्री अफ बुद्धिज्म थेरवाद बुद्धिज्म इन नेपाल लगा नेपालले चाहिँ लिस्पी कालन चाहिँ बुद्ध थेरवाद बुद्ध बुद्धिज्म दुख चाहिँ चाहिँ हिस्टोरिकल फ्याक्ट आर्कियोलोजिकल फ्याक्ट रहेछ प्रमाण्य जेरो गोली चिज वया प्रमाण्य आधार चाहिँ छिसो चाहिँ छुछौँ अनु चाहिँ हिस्टोरिकल आर्कियोलोजिकल अब्जेक्ट छिसो चाहिँ अनु फोटोग्राफ अब अब्जेक्ट छिसो चाहिँ फेरि मुक्त थारा गर्न ठासा ठासा डो जुन यो फोटोग्राफ अथेन्टिक यो अथेन्टिसिटी रूपमा छिसो चाहिँ त्यो डो अनु या चाहिँ मेरो चाहिँ ऊ ग्यालेरी चाहिँ छु आएछ पुनर्स्थापना काल ताकि मतलब छौ टाइम बुद्धि थेरवाद बुद्धिज्म धेर कारण यो पो डटको छ भने 600 डटको चाहिँ थेरवाद बुद्धिज्म नेपालले चाहिँ भारत काठमाडौँले चाहिँ घुमनाम जोड्यो अन यो भाग चाहिँ 18 शताब्दी 19 शताब्दी सुरु सुरी वया चाहिँ झेला चिजहरू गएर आउँछ थेरवाद बुद्धिज्म यो चाहिँ पुनर्जागरण होला अन्त चाहिँ रिभाइभ जोड वा रिभाइभ जोग्यो न छिसो सोचौँ अन्त चाहिँ फोटोग्राफर प्लस न्यारेसनमा चाहिँ छिसो यहाँ भेट्यो ऊ ग्यालेरी 1-2 युनिन छिसो सिरियर फोटो आफू चाहिँ ठु ग्यालेरीमा डोको सिरियर हुन्छ झन्डै झन्डै सिरियर हुन्छ होला आज हाम्रो छोटो छोटो छुट्का रहेछ म्युजियम यो चाहिँ गोब्रे कम्प्लिट जुनियर यो चाहिँ जुइ मुख ठिकै छ रहेछ म्युजियममा अन गोइङ प्रोसेस छ उसले ठुङ छिसो ठुक गाटर गाटा होला उल्गा पनि याद कुनै नु अब्जेक्ट वेसा चाहिँ ऊ घन टेम हाल्यो हाम्रो चाहिँ ऊ प्लान अब्जेक्ट ओसियानो प्लान छिसो भिलाइ जुन आएछ मैले सिक्वेन्स उसले चाहिँ अन गोइङ प्रोसेस जिउले चाहिँ तर छिसो उद्घाटन यहाँदेखि मिनिमम फिटर माओ भुली दुरी माओ यो खो चाहिँ छिसो चाहिँ झन्डै झन्डै पुर्याएर हुनु। कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै उपाध्यक्ष मीरा ज्योतिले यो ऐतिहासिक सङ्ग्रहालय भएकोले यसमा सबैले आआफ्नो किसिमबाट सहयोग गर्न अपिल गर्नुभयो। भगवान बुद्धको जन्मस्थल लुम्बिनीको विकासका लागि बनाइएका विभिन्न गुरु योजनाको कार्यान्वयन सम्बन्धी संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा एक छलफल कार्यक्रमको आयोजना भयो। कार्यक्रममा केन्द्र ताङ्गेको गुरु योजना, प्रोफेसर क्वाकको गुरु योजना तथा बृहत लुम्बिनी विकास परियोजनाका विविध पक्षमा छलफल भयो। उक्त कार्यक्रममा बोल्दै संस्कृति मन्त्री योगेश भट्टराईले ती योजनाहरूलाई समय सापेक्ष बनाई पुरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अब यो सरकारले लुम्बिनीको सन्दर्भमा स्टेप लिन खोजेका छ, काम अगाडि बढाउन खोजेका छ। अब अहिलेका छलफलको आधारमा हामी एउटा निष्कर्ष निकाल्छौँ, कुन बाटोबाट लुम्बिनीमा जाने,
अनेक खालका प्रस्तावहरू छन्, यहीँ पनि विभिन्न तिन चारवटा प्रस्तावहरू आएका छन्। कतिपय कमन कुराहरू छन्, कतिपय अलग अलग छन्। ती कमन कुराहरू कहाँ हुन सक्छन् र अलग विषयहरूलाई फेरि कसरी त्यसलाई सम्बोधन गर्ने, त्यस विषयमा पनि हामीले छलफल गर्नुपर्छ। लुम्बिनीको बृहत्तर विकासको निम्ति नै हामीले यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट समेत निर्माणको लागि प्राथमिकतामा राख्यौँ र जसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिभाषित गरिकन अब त्यो एयरपोर्ट निर्माणको अन्तिम चरणमा पनि पुगिसकेका छ। अब एयरपोर्ट पछाडि हट्दैन, त्यो अगाडि बढिसक्यो र त्यसको सञ्चालन पनि अब छिटै नै हामी गर्दैछौँ। यो सबै परिस्थितिले लुम्बिनीमा सरकारले जुन खालको योजना बनाउँदैछ, हामीले त्यहाँ चाहिँ इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स गरेका छौँ पटक पटक, यो साल पनि मेमा विद्या गरी इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स गर्छौँ। त्यसका निम्ति पाँच हजारदेखि 8,000 मानिसहरू अट्ने मेडिटेसन हल नै हाम्रो बनिरहेको छ। त्यो हल पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। यसपल्टको बुद्ध जयन्ती सम्बन्ध हामी त्यही हलमा मनाउने भन्ने टार्गेटमा काम गरिरहेका छौँ। साथै हिजोभन्दा आज मायादेवी क्षेत्र धेरै हिसाबले विकास भएको छ, आकर्षक भएको छ। पर्यटकहरूको निम्ति पनि धेरै नै आकर्षणको केन्द्र बनिरहेका छ। यो परिस्थितिमा त्यसमा सबै नेपाल सरकारले आफ्नो तर्फबाट ध्यान दिइरहेको छ। साथै थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्था र लगानीकर्ताहरूले पनि त्यहाँ आफ्नो ध्यान दिनुभएको छ, लगानी गर्नुभएको छ। यी सबैलाई म धन्यवाद भन्न चाहन्छु। मोस्ट अफ द बुद्धिस्ट पिलग्रिम्सहरू डाइरेक्टली बोधगयामा पुग्छन् कि बनारस कि कलकत्तामा उडेर, ब्याङ्ककबाट कलकत्तामा 270 डलर, त्यहाँबाट 50 डलरमा चाहिँ के अरे एसी बसमा बोधगया, र लुम्बिनीमा अहिले जति पनि चाहिँ यो अहिले टुरिस्टहरू आइरहेको छ 80-90% जम्मै त्यो ओभरल्यान्डबाट आइरहेको छ। अब यिनीहरूलाई कसरी म्यानेज गर्ने त, त्यो हाम्रो एउटा ठुलो आय आर्जनको स्रोत हो। त्यस कारण हामीले यो मास्टर इन्कम सोर्सेसहरूलाई पनि ब्यालेन्स गर्दै प्रोटेक्ट गरेर लैजान सक्यो भने आज हाम्रो यो हलमा उपस्थित सबैको सपना साकार हुन्छ। ठुलो चुनौती भनेको अहिलेको अवस्थामा अब केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र बिचबिचका पनि थुप्रै एजेन्सी बिचको साझा समन्वय एकदम गाह्रो हुन्छ। त्यही भएर यसको कन्सेप्ट निकाल्नुभन्दा अगाडि हामीले यो एउटा वान डोर कोअर्डिनेसन टिम चाहिँ बनाउनुपर्छ भन्ने देखिएको छ। अब यहाँहरूलाई थोरै हामी लिएर आउन चाहन्छौँ आजका मुख्य हजुरहरूबाट आस्क गरिएको इन्ट्राक्टिभ सजेसनहरूमध्येमा एउटा चाहिँ ग्रेटर लुम्बिनी एरियाको कन्सेप्ट प्लान गर्नुभन्दा अगाडि अहिले हामीसँग समय छ, यहाँहरूको सुझावलाई त्यसमा एकोमेन्ट गर्न सकिन्छ। दोस्रो चाहिँ माननीय मन्त्रीजीले विशेष हामी 1.5 महिना जति होमवर्क गऱ्यौँ, मन्त्रीजीले धेरैचोटि समय लिएर अध्ययन गर्नुभएको छ। लुम्बिनीको परियोजनाभन्दा बाहिरको क्षेत्र समेटेर यसलाई वर्ल्ड पिस सिटको कन्सेप्टमा लान सकिन्छ भनेर एउटा फाइनल डकुमेन्ट चाहिँ प्रोफेसर योङबुङ क्वाकले चाहिँ दिनुभएको थियो। त्यसतिर यहाँहरूले लान चाहन्छु थोरै कन्टेक्स्ट चाहिँ प्रोफेसर केन्जो ताङ्गेले के गर्नुभएको छ भने भित्रको यो 3 माइल स्क्वायर एरिया जुन सेक्रेट जोन, मोनास्ट्री जोन र न्यु लुम्बिनी भिलेज छ, त्यसलाई चाहिँ यो यति भाग चाहिँ कोर एरिया अहिलेसम्म डेभलप भएको छ। त्यसको बाहिर चाहिँ उहाँले 1 माइल 1 माइल चाहिँ रिस्ट्रिक्टेड एरिया राख्नुभएको थियो र वरिपरि बफर जोन अर्थात् एग्रिकल्चरल एरिया मात्र यसलाई राख्ने भन्ने सजेसन थियो। हाम्रो दुर्भाग्य वा विडम्बना भनौँ, त्यो बेलाको बाध्यता पनि थियो होला। सम्भवतः लगानीको अभावमा भित्रको भागमा चाहिँ कुन काम भएका छन् भने बाहिर रिस्ट्रिक्टेड एरियाको नमुना अहिले बद्लिसकेको अवस्था छ। अब यो रिस्ट्रिक्टेड एरियामै ठुल्ठुला बस्तीहरू विकास भएका छन्, धेरै होटलहरूको लगानी भइसकेको छ। जुन बेला यो चाहिँ यो पर्यटनको यो धार्मिक पर्यटन पिलग्रिमेज पर्यटनको इन्ट्रेनी हेर्ने बेलामा इन्ट्रेनी गयो, इन्ट्रेनीको सात रङ्ग यदि हेर्न चाहनुहुन्छ भने त्यहाँ विकासको छिलमिल आँखाले विकासको छिलमिल सफल लगाएर पनि हुँदैन र चाहिँ संरक्षणको अँध्यारो चस्मा लगाएर पनि देख्दैन। त्यसैले त्यो बिटी चिजले देख्नुको निम्ति सन्तुलित विकासलाई अगाडि बढाउने बढाएर संरक्षणको साथै विकासको अवधारणा हामीले चाहिँ योजनाबाट गर्न आउनुपर्छ। विगतका दिनहरूमा धेरै हामीले छलफल पनि गरियो, छलफल चर्चा गर्दै त्यो बेला पनि हामीले चाहिँ लुम्बिनीको क्षेत्रमा सिमेन्टको कारखाना खोल्नु हुँदैन हुँदैन हुँदैन, किनको कारखाना खोल्नु हुँदैन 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 भन्दा पनि हामी कराउने कराउँदैछ, काग सुकिरहेको छ, त्यहाँ सिमेन्टको कारखाना पनि गर्न सक्यो, त्यो पनि चाहिँ गर्न सक्यो।
त्यसरी भर्खर उहाँले भन्नुभयो जस्तो भर्खर त्यहाँबाट टाइम फर अस टु हेभ एक्सन प्लान। त्यस कारण त्यो विभिन्न क्षेत्र त्यसमा सपना र विपनाको तालमेल मिलाउन जानु पऱ्यो। लोटस रिसर्च सेन्टरको आयोजनामा पाटन मङ्गल बजारमा बौद्ध शैक्षिक मेला 2076 सम्पन्न भयो। उक्त मेलामा बुद्ध धर्म र बौद्ध जगतका बारे जानकारी दिने विविध पुस्तकहरू प्रदर्शन गरिएको थियो। बुद्ध धर्म र बौद्ध जगतका बारेमा जानकारी दिने विविध पुस्तकहरू उक्त मेलामा प्रदर्शन गरिएको थियो। प्रदर्शनी अवलोकन गर्न धेरै श्रद्धालु उपासक उपासिकाहरू तथा विद्यार्थी र विद्वानहरूको समेत उपस्थिति रहेको थियो। यस कार्यक्रमको मूल उद्देश्य भन्नु नै बौद्ध शिक्षालाई एकाडेमिक वेबाट चाहिँ प्रचार प्रसार गर्ने र अध्ययन अध्यापन गराउने मूल उद्देश्य रहेको छ। र लोटस एसएलसीमा लोटस रिसर्च सेन्टरको अन्तर्गत गठित लोटस एकाडेमिक कलेजबाट विगतमा त्रिभुवन विश्वविद्यालयबाट पिजिडी शिक्षा, त्यस्तै लुम्बिनी बौद्ध विश्वविद्यालयबाट हाल एमए एप्लाइड बुद्धिज्म पठन पाठन भइराखेको छ। यसैलाई नै मूल प्रचार प्रसार गर्ने उद्देश्यले विभिन्न सम्पूर्ण मानवहरूलाई चाहिँ यस बौद्ध शिक्षा अध्ययन गर्ने गराउने माध्यम सहज रूपमा चाहिँ प्रचार प्रसार गर्ने उद्देश्यले आजको कार्यक्रमको आयोजना गरिएको छ। र आजको कार्यक्रम मूल उद्देश्य नै हाम्रो चाहिँ बौद्ध शिक्षालाई पठन पाठन गराउने अध्ययन गराउने रहेको छ। यो कार्यक्रम यस प्रकारको कार्यक्रम नेपालमा सायद पहिलोपटक नै भएको हुनुपर्दछ हाम्रो अनुमान। र यो त्यसैले चाहिँ आजको यस कार्यक्रम अति नै महत्त्वपूर्ण छ। र यो कार्यक्रम हामीले चाहिँ धेरै नै हौसला प्राप्त भएको छ। धेरैभन्दा हामीले सोचेभन्दा बढी यो मानिसहरू पनि यहाँ चाहिँ उपस्थित भएको छ र यो स्टलमा चाहिँ भिजिट गर्न आउनु भएको छ। भक्तपुरको नगरकोटमा बौद्ध शान्ति स्तूपा तथा पर्यटन पार्क निर्माण हुने भएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 6 पर्ने गडगडेमा श्रद्धेय धर्मगुरु ढुङ्से अभिकृत वज्र रिम्पोछेको समुपस्थितिमा बौद्ध शान्ति स्तूपा निर्माणको लागि जग्गा हस्तान्तरण कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा चाँगुनारायण नगरपालिकाका तर्फबाट मेयर सोमप्रसाद मिश्र र भद्राचार्य फाउन्डेसनका तर्फबाट टुल्कु खुङ्गा छोक्साङले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। But just to say that we feel very happy to be together with all of you here in Nepal. And since all of this has come about from a very wholesome cause, which is the faith, the devotion, the generosity that has enabled the land of Dharma practice and study to be obtained. Hamro yo thau यहाँको साथीभाइहरूले धेरै अगाडिदेखि यसलाई बेग्लै हिसाबले धार्मिक आस्थाको केन्द्र बनाउने र धार्मिक पर्यटनको विकास गर्ने हिसाबले हामी प्रयासरत थियौँ। चाँगुनारायण नगरपालिकाले यसको निर्माणको निम्ति आफ्नै तर्फबाट एउटा परियोजना प्रतिवेदन तयार गरेको छ र हामी त्यसमा सहयोगी निकाय संस्था खोजिरहेका थियौँ। त्यो खोज्ने क्रममा भद्राचार्य फाउन्डेसनसँग हाम्रो सम्पर्क भयो, कुराकानी भयो, धेरैवटा बैठकहरू भए
र त्यसपछि हामी एउटा समझदारीमा पुग्यौँ। यहाँका महानगरपालिका र भट्टाचार्य फाउन्डेसनको बिचमा कुरा गरेर अहिले सम्झदारीमा पुगिरहेको छन्। अनि स्थानीय सरकारबाट कानुन बमोजिम हामीलाई सहयोग चाहिँ चाहिएछ, त्यो सहयोग चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु। सो अवसरमा श्रद्धेय ढुङ्से अभिकृत वज्र रिम्पोचेबाट शान्ति पूजा गर्नुभई विधिपूर्वक सो जमिन शुद्धिकरणको समुद्घाटन गर्नुभयो। चिसो सिरेटो र हल्का वर्षासँगै फाटफुट हिउँ पर्दै गरेको मौसममा कार्यक्रममा उपस्थित श्रद्धालु भक्तजनहरूलाई श्रद्धेय रिम्पोचेले पद्मसम्भवको आयु अभिषेक अर्थात् वाङ प्रदान गर्नुभएको थियो। बौद्ध स्थित सेतो गुम्बामा एक महिना लामो पूर्वगत गोन्डोको अभ्यास समापन भयो। विशेष यो गोन्डो भनेको के भनेको पूर्व अभ्यास भनेर भनिन्छ। जे चिज हामी जीवनमा सफल हुनुको लागि के हुनुपर्छ भने यो त तयारी बिना कुनै पनि हामी सफल सक्दैन हुन नसक्ने कारण के हो भन्दाखेरि आफूले नबुझेर अनि हामी सफल हुँदैन अरे। अब गुन्डो भन्दाखेरि के हो भने पहिला बच्चा जन्मिन साथै टेक्नु त सक्दैन, टेक्नु भनेर कहाँ कहाँ हिँड्नै सक्दैन, हिँड्ने त कहाँ भोल्नै सक्दैन भने हामी पनि पहिला धर्म गर्ने बेलामा तरिका नै थाहा हुँदैन। आफूले थाहा पाएको खालि देउतामा पूजा गर्ने घुम्ने माने गर्ने मात्र हामीले अब धर्म गरिन्छ। त्यस कारण यो पनि धर्म हो तर पनि बुझेर गर्नु हो भन्छ। आफ्नो मनको छ नि रत्न आफूले चिन्यो अनि चिनेपछि ओहो सौभाग्य हो आफू भाग्य थानु अनि आफैलाई खुसी हुनु भन्ने एक पहिले सिकाउँछ। दोस्रो चाहिँ खुसी त हो भाग्य त छ तर पनि दियोको हावा छेउको बिचको देव जस्तै छ, भोलि मर्छ के मर्छ के ठिकान हुँदैन। त्यस कारण चाहिँ पक्कै मर्छ कहिले मर्छ ठिकान हुँदैन। केले फाइदा गर्छ भने धर्म बाहेक केही फाइदा गर्दैन। बुझ्नु सोच्नु आफैले अनुभव गर्नु भनेर अनुभव गरेर देखाउँछ। करिब 6 वर्ष अघिदेखि सुरुवात भएको पूर्वगत अभ्यास कार्यक्रम 6 वर्षमा आइपुग्दा यस वर्ष मात्रै 600 भन्दा बढी गृहस्थ उपासक उपासिकाहरूले गोन्डोको अभ्यास गरेका छन्। यस पूर्वगत अभ्यासको अन्तिम दिन धनको देवता भनेर चिनिने जाम्बालाको पूजासहित कार्यक्रम समापन गरिएको छ। श्रद्धेय गुरु छोकिनिमा रिम्पोचेज्यूको असीम कृपाले सुरु भएको पूर्वगत अभ्यासमा युवा पुस्ताको पनि उत्साहजनक उपस्थिति देखिएको छ। गुन्डो भनेको चाहिँ अब पूर्वगत अभ्यास भनिन्छ होइन, इङ्ग्लिसमा चाहिँ प्रिलिमिनरी प्र्याक्टिस भनिन्छ। अनि यसमा चाहिँ हामीले मन्त्र जप गर्नेदेखि लिएर छ्याकदेखि लिएर मेन्डल चढाउनेदेखि लिएर सबै हुन्छ यसमा चाहिँ होइन। अनि मैले 1 मन्थको यो नन्द प्रोग्राम मैले एकदम सक्सेसफुल्ली एटेन्ड गरेँ र म एकदमै एकदमै धेरै खुसी छु। द नन्डो प्र्याक्टिस इज कन्टेन द होल वज्रयान पाथ स्टार्टिङ फ्रम गोइङ फ्रम रेफ्युज देन टु कल्टिभेटिङ बोधिचित्ता देन डुइङ द वज्र सत्व एन्ड देन वी डु मन्डाला अफरिङ्स एन्ड देन वी एन्ड विथ गुरु योगा and in the guru yoga practice we encompass all the different practices going up to dzogchen and mahamudra and we get very profound teachings from the lamas of this monastery and for a period of over 1 month in December me and a few students from Ranjung Yeshe Institute joined the nundo practice।
काठमाडौँको नगलटोलमा रहेको धर्मकीर्ति बिहारमा हरेक औँसीमा हुने धर्मदेशना कार्यक्रम सम्पन्न भयो। बिहार प्रमुख श्रद्धेय थम्मवती गुरुमाको समुपस्थितिमा पन्यावती गुरुमाले उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो। शील प्रदानपछि श्रद्धेय गुरुमाहरू एवं उपासक उपासिकाहरूबाट बुद्ध पूजा गरियो। कार्यक्रममा श्रद्धेय पन्यावती गुरुमाले धर्मदेशना गर्नुभएको थियो। खिउठा हुने पि छठ अन टुठा समया टुठा से हुने पि ओ गयोले गयो पि नै पि ढाबले खिउठा समया खिउठा हुने पि व्यक्ति पिँढे पि गयो पिँढे ढाबले नाभै जन्मे न छुन कुशल पुण्य कर्मयान म पि न कुशल पुण्य कर्मयान मया ठ जन्मे दुःख उठासे जन्म जुल मलाई दुःखी जुल न दुःख उठासे जन्म जुसान ए जिम्सा नापा छुन पुण्य धर्मयान मौने कुश कर्मयान मौने यहाँ जिमी ठे दुःख उठासे जन्म जुल आ चाहिँ जिमी भिङ्गु यहाँ कुशल धर्म यहाँहरूका चेतना मसी ल मठु सिँ अकुशल जग्गा यहाँ हानु गठाउने पिँ ढाछ खिउठाउने पिँ ऐ पिँ ल अन खिउठासँग टुइठासे हुने पि ढेबी नाबच्ने जिम्सँग बाम्लाको अकुशल कर्मयाना जिमी आटु खोजुल आखाने जिम्सँग चाहिँ भिङ्गु जायाहरूका भिङ्गु चेट नभएका भिङ भिङ्गु कुशल कर्मयाना हुने पि व्यक्ति पिँ त बा खिउठासँग टुइठा हुने पिँहरूका टेटहरू अन चाहिँ टुइठासँग खिउठा हुने पि ढेबी गयो पिँढेहरूका ढाबले नाबच्ने कुशल धर्म पुण्य कर्मयान वा ठोजन्मे बाम्लाको कुले जन्म जुल। कार्यक्रममा उपस्थित श्रद्धेय गुरुमाहरू एवं उपासक उपासिकाहरू सबैले सामूहिक पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। माघ 10 गते शुक्रबार काठमाडौँको थानकोटमा रहेको जेटवन बौद्ध विहारमा धर्मदेशना कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा श्रद्धेय पुण्यवती गुरुमाले धर्मदेशना गर्नुभएको थियो। कार्यक्रममा उपस्थित श्रद्धालुहरूले ल्याएका बुद्ध पूजा सामग्री प्रार्थना सहित परिक्रमा गराइसकेपछि भिक्षु थामसेट्ट महास्तवीरले शील प्रार्थना गराउनुभयो। शील प्रार्थनापछि उपस्थित भिक्षुहरू गुरुमाहरू एवं उपासक उपासिकाहरूबाट वचनद्वारा बुद्ध पूजा अर्पण गरियो। कार्यक्रममा श्रद्धेय पुण्यवती गुरुमाले 10 पुण्य क्रियाको विषयमा धर्मदेशना गर्नुभयो। गुब्लेटको छिसाँटो शील पालन या फैमको अब्लेटक डान्जक बिउसान छिट मुक्त जी फैमखो ज्याचन वठेन्टो
ध्यान याट न शिल पालन मजिक ध्यान गुलेचिस क्वाटोका इङ्गी फैमुख ध्यान इट साठ बिवे शिल ख एजिया छिपे ध्यान केन्द्र एउना शिविरे ध्यान जोन बोले नापा पञ्चशील प्रार्थना या कि यो कारण न ठोए ख ल एजिया शिल यु बच्न यही पाप गौडो प्याङ्गोडो ल मको खलाई धर्मदेशनापछि बिहारका ज्येष्ठ भिक्षु थामसेट्ठ मास्तवीर भिक्षु सङ्घ रक्षित एवं अन्य भिक्षुहरू तथा गुरुमाहरूबाट परित्राण पाठ गरिएको थियो। नमो तस् भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस् भगति पेशो भगवारहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो बुद्धो भगवति स्वाखातो भगवता धम्मो सन्देटिको। अन्तमा भिक्षु सङ्घरक्षितले पुण्यानुमोदनको महत्त्वबारे प्रश्न पार्नुभयो र सबै मिलेर पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। इदानो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो इदानो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो इदानो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो एतावता सम्मे सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्ध्यां एतावता सम्मे सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्ध्यां एतावता सम्मे सम्पदं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्ध्या साधु साधु साधु। पाटनस्थित श्री पद्मवर्ण महाविहार जाथा बहालमा आयु आरोग्यको कामना सहित अपरमिताको पूजा गरी तेस्रो जङ्गको वा रथारोहण कार्यक्रम सम्पन्न गरियो। जस्तै हामी नेपालीमा अब 77 वर्ष 7 महिना 7 दिन लगाएर रथारोहण गर्छ भने फेरि 80 नागेपछि दोस्रो चाहिँ रथारोहण गर्छ भने फेरि 90 नागेपछि रथारोहण गर्छ भने यो तिन पटकको रथारोहण गरेको हो। लोकको आशीर्वाद र ज्ञानको आशीर्वाद दुई फरक हुन्छ। लोकको आशीर्वाद भन्दाखेरि हामीले रोग निरोगी हुने सुस्वास्थ्य हुने अनि चाहिँ झगडा नहुने शान्त हुने अहिले काम सफल हुने लागि लोकको व्यवहारिक भयो र ज्ञानको व्यवहारिक भन्दाखेरि हाम्रो बुद्धिमा सन अब चलाखु भएर आउने भित्र मनमा धर्ममा विश्वास हुने त्योभन्दा पनि भित्र मनदेखि सबैलाई माया जगाउन सक्ने त्योभन्दा पनि भित्र मनमा आफ्नो मनको स्वभाव आफैले बुझ्न सक्ने महाशुद्ध महाशुद्ध ज्ञान त्यो चाहिँ आशीर्वाद सुन्ने। त्यही कारण यो चाहिँ अब यसको लागि चाहिँ कहिले कहिले हाम्रो दिन दशाले गर्दा अकालले मृत्यु हुन्छ, दिन दशाले गर्दा दुर्घटना हुन्छ, दिन दशाले गर्दा समस्या पैदा हुन्छ। त्यसकारण समस्या केही नहोस् र दिन दशा केही नहोस् र जे चिज भएको पनि समाधान भएर समाधान भएर समस्या सुधार भएर सबैसँग मिल्न सकोस्, मिलेर पनि सबैसँग सुख जीवन रहन सकोस्, त्योभन्दा पनि सबैको मनोकामना पुरा होस् र हुनको लागि के हुन्छ भन्ने बाधा हामीले आयुले साथ दिँदैन, कहिले हामीले हंसले साथ दिँदैन, कहिले हामीले भाग्यले साथ दिँदैन। यो पनि आयुले साथ दिने होस्, भाग्यले साथ दिने होस्, हाम्रो जस्तै शान्तिले साथ दिने होस्, त्यही बाधा हामीले सुख प्राप्त होस् र सुखको साथमा मनमा करुणा जगाओस् भनेर करुणा भन्दाखेरि कसरी भन्दाखेरि मञ्जुश्री जस्तो बुद्धि होस्, करुणामय लोकेश्वर जस्तो महाकरुणा जागोस् अनि भद्रपान जस्तो शक्तिशाली होस् भनेर अहिले अभिषेक दिन्छ हामी।
पहिले चाहिँ अभिषेक दिन अगाडि चाहिँ यहाँ अपरिमिता पूजा विधि अनुसार पूजा गरेर अनि जस्तो फल फलेको जस्तै उहाँको जीवन पनि फल्नुहोस्, के फल्नुहोस्, आयुको वृद्धि हुने फल्नुहोस्, सुख शान्ति हुने फल्नुहोस्, अमर्न जीवन कहिले पनि मर्नु नपर्ने गरी जीवन प्राप्त होस् भनेर पञ्चरङ्ग सेतो निलो रातो हरियो र पहेँलो सबै पाँचवटाको रङ्ग पाँच पञ्चबुद्ध हामीले ध्यान गरेर पञ्चबुद्ध नै अनि भावना गरेर पञ्चबुद्ध आकार नै रङ चाहिँ यस्तै झन्डा फराएर त्यो पञ्चबुद्धको चाहिँ शक्ति आशीर्वाद लिएर त्यही आशीर्वादबाट सिद्धि प्राप्त होस् भनेर हामी अभिषेक दिन्छ। ठाउँ चाहिँ नै थन तबा यो सोकको जङ्कु थन परिवार फुकसिया फुकस्तन पञ्चबुद्ध बुद्धपट्टि भारे छु ज्ञान दही लाइट या चाहिँ नि यो कुडेङ्गुल गाथन बिहारे पुजिया हो थै चिरिया मने टिया चुनु ल एजियाल चाहिँ तपाईँ सोको जङ्गु झिफेमया से छे या छि बिहारे या रिया चाहिँ नि परिवार नपसलैना चाहिँ नि बिहारे सोको जङ्गु या नुजु ल थन तर के पिन्त न फुक्कस त न धर्म धर्मै बारे छु ठिकी मा रिया चाहिँ नि मने डुजिया चाहिँ नि बिहारे चाहिँ नि सोको जङ्गु या नुजु ल फेमया सी चाहिँ नि थन बिहारे या नुजु ल। हप्ताभरि भएका विभिन्न बौद्ध गतिविधिहरू समेटिएको बोधि साप्ताहिक समाचारबाट म कुसुम साके आजको लागि बिदा चाहन्छु। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।